यहाँसम्म नमस्कार। आज चाहिँ म तपाईहरुलाई म्याथ चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु चाहिँ लिएर आएको छु। र तपाईले यहाँ हेडिङ हेरेर पनि थाहा भइसक्यो होला, अफिसर लेभल बी रियरिङ टेक्निकल ट्रेनिङ, जुन चाहिँ मौरी पालन सम्बन्धी चाहिँ अधिकृत स्तरका प्राविधिकहरूलाई चाहिँ ट्रेनिङ दिएको थियो। र उक्त ट्रेनिङ चाहिँ मिति 2080 साल पौष 20 देखि 26 गतेसम्म सञ्चालन भएको थियो। र उक्त तालिम चाहिँ मौरी विकास केन्द्र गदावारी ललितपुर नेपालले चाहिँ सञ्चालन गरेको थियो। र यस तालिममा चाहिँ नेपाल भरको चाहिँ 7 वटै प्रदेश र विभिन्न स्तरको चाहिँ स्थानीय तह, प्रदेश र संघीय सरकारको चाहिँ कार्यालयबाट चाहिँ जम्मा हामी 26 जना चाहिँ प्राविधिकहरू चाहिँ उपस्थित भएका थियौं। तालिममा विज्ञ मौरी सम्बन्धी प्रशिक्षकज्यूहरूबाट चाहिँ प्रशिक्षण गराइएको थियो। र यस तालिम अवधिभरको चाहिँ मौरी सम्बन्धी टेक्निकल कुरा र महत्त्वपूर्ण कुराहरूको भिडियोहरू चाहिँ तपाईहरुमा चाहिँ लिएर आएको छु। र यो भिडियोले चाहिँ तपाईहरुलाई मौरी सम्बन्धी काम गरिराख्दा विभिन्न समस्या आउन सक्छ र कसैले चाहिँ आधारभूत कुरै पनि थाहा नहुन सक्छ। र यो भिडियोले चाहिँ तपाईलाई त्यो सम्बन्धी चाहिँ ज्ञान दिन सक्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ 7 दिन अवधिभरको चाहिँ बनाउँदाखेरि चाहिँ अलिकति लामो भएको कारणले गर्दा चाहिँ दुईटा भागमा चाहिँ लिएर आएको छु। यो चाहिँ पहिलो भाग हो र दोस्रो भाग पनि म तपाईहरुमा चाहिँ लिएर आउने बाचाका साथ बाचा गर्दछु। तपाईहरुलाई चाहिँ मौरी सम्बन्धी कुनै पनि किसिमको समस्या आएमा तपाईहरुले सम्पर्क गरेर अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी भिडियोतर्फ लागौं है त। कसरी आउन सक्छ बी स्पेस भनेको चाहिँ यो जोड्दाखेरि ठ्याक्कै जोडिन्छ नि, यसरी जोडिन्छ नजोडी हो। यो स्पेस मौरी आउने जानको लागि स्पेस चाहिँ सेना छुट्टै छ, मेरे तरह छुट्टै छ हो। यो बी स्पेसले चाहिँ फरक पार्छ है त। यो चाहिँ काम के हो भने जस्तो मौरी आयो भने चाहिँ यसरी सर्भर यसले काम गर्नु कुरा चाहिँ छेकिने भन्ने छिर्ने हुँदैन। अनि अर्को कुरा चाहिँ जस्तो अब उसले चाहिँ कुट र चाहिँ बोकेर आयो भने चाहिँ के छ भने जस्तो यस्तै बोकेर चाहिँ सर्र आयो जति कुरा चाहिँ सर्र चाहिँ हल्का हल्का बाख्राले आउने हुन्छ। ठ्याक्क चाहिँ कसरी हुन्छ भने यो चाहिँ फ्रेम चाहिँ कसरी राखिन्छ, यसरी राखिन्छ, यसरी राखिन्छ, यसरी राखिन्छ है। किन यसरी राख्यो भने छेकिन्छ नि त। यसरी राख्यो भने के हुन्छ ठक्क यो चाहिँ कस्तो मेल हुन्छ, ठक्क यहाँ चाहिँ छुँदैन, यहाँ टक्काएर छुन्छ। अनि यहाँ ठक्क चढेर उसले चाहिँ अरू साथीले अनलोड गर्छ, अनलोड गरेपछि सारेर यसरी जान्छ। त्यो कहिले पनि चाहिँ ग्यासै मुसुक गर्दा उसको चाहिँ फ्लो चाहिँ कस्तो देखिन्छ भने यहाँ सारेर आउने उसले चाहिँ अब स्टोर गर्नुपर्ने ठाउँमा स्टोर गर्छ, स्टोर गरेपछि गर्छ। अनि अब चाहिँ फ्रेम रिडिङ भन्ने हुन्छ। फ्रेम रिडिङमा के हुन्छ भने जस्तो यो चाहिँ तपाईँले अब गोला बिची गरेर थाहा पाउनुहुन्छ। यो टप या 3 भागमा डिभाइड गर्ने सरस्वती है। माथिल्लो भागमा के हुन्छ भनी हुन्छ, जहिले पनि भनी हुन्छ है। त यो चाहिँ जुन पनि काम लाग्छ है। तपाईँले चाहे राम्रो गोडे घार होस्, कपे घार होस्, अनि हाम्रो आधुनिक घार होस्, यो चाहिँ हाम्रो वाइल्ड किसिमका चाहिँ कठौरी या चाहिँ भिरमा सबैमा ठौरी त्यही हुन्छ। सबै प्रिन्सिपल चाहिँ माथिल्लोमा चाहिँ बल हुन्छ, बिचमा कुट हुन्छ, तल्लोमा चाहिँ छाउरा हुन्छ। अनि चाहिँ अनि हार्भेस्टिङ गर्ने भनेको जहिले पनि सुपरबाट गर्नुपर्छ, यसबाट गर्नुपर्छ भन्ने चाहिँ छ। कतिवटा हुन्छ अरे एउटा उसमा चाहिँ है। अनि दसवटा सहित म छवटा कक्षामा एउटा चाहिँ हुन्छ, एउटा चाहिँ फ्रेम हुन्छ। फ्रेममा के भन्ने होला एउटा 10वटा एउटा फ्रेम हुन्छ, त्यो फ्रेमलाई के भन्ने होला डम्मी है। अनि यहाँ ठ्याक्कै 10वटा भयो, 10वटा भयो। यहाँ चाहिँ के हुन्छ जस्तो किसानहरूले के हुन्छ, यहाँ चाहिँ 10वटा हुन्छ नि त।
जहिले पनि मौरीले चाहिँ काम गर्ने भनेको चाहिँ फरक छ कि जस्तो यो सूर्य यो उदाहरणको लागि 5 वटा अब यो चाहिँ व्यक्तिले के हुन्छ भने जहिले पनि उसको चाहिँ के हुन्छ नि फर्स्ट 2टा लास्ट 2टा यता फर्स्ट पाइले यता यो सुरुको 2टा यो चाहिँ यताको 2टामा चाहिँ जहिले म हुन्छ कि पिन्ची उसले त्यस कामै त्यसरी गरेको हुन्छ उसले चाहिँ बच्चाहरू हुर्काउने छालाहरू हुँदैन भने बिचमा जहिले पनि त्यहाँ चाहिँ किसानले के गर्नुहुन्छ भने यसमा त म मात्रै हुन्छ के हुन्छ भनेर चाहिँ गर्नुहुन्छ यतिसम्म त ठिकै हो तर चाहिँ हामीले चाहिँ सङ्ख्यामा हुँदैन भनेर गर्नुहुन्छ अब अनि प्रायः चाहिँ के गर्नुहुन्छ भने यो पनि प्रयोग गर्नु यताले पनि प्रयोग गर्नुहुन्छ कि त्यो चाहिँ गर्न भने त्यसमा चाहिँ हामी चाहिँ प्योर म नै हुनु पर्यो अरू चाहिँ कुटहरू मिसिएको छालहरू मिसिएको लालहरू मिसिएको चाहिँ राम्रोलाई त्यसको स्टोरेबिलिटी हुँदैन गुणस्तर पनि हुँदैन तर चाहिँ हाम्रो नेपालीहरूको तपाईँको मेरो बानी के छ भने फेरि चाहिँ चाकासहित भएको त्यो बच्चासहित भएको निचाएर खाँदा चाहिँ अलिक पौष्टिक हुन्छ भिटामिन हुन्छ भन्ने चाहिँ विश्वास छ प्रोटिन हुनुपर्छ टुनी नै हुनु जस्तो जहाँ चाहिँ टुनी हुँदैन त्यहाँ टुनी नहुने ठाउँ चाहिँ के गर्नु पर्यो भने जुन बोटमा जुन उसमा चाहिँ उसले चाहिँ मौरीले चाहिँ गुड बनाएको छ चाका बनाएको छ त्यही किसिमको बोट राखेर पनि हुन्छ जस्तो रुबी भ्यालीमा धानी राखेर त्यहाँ चाहिँ टुनी पाइएन टुनी नपाइएपछि हामीले के भन्यो भने त्यहाँ जुन बोटमा उसले चाहिँ मौरीले चाहिँ गुड बनाएको छ त्यही बोटको चाहिँ त्यही बनाएको हुन्छ भन्ने हिसाबले हामीले सिकाइ गर्यौँ उनी त अब यति स्पेस भएन यतिमा पुग्छ नि त यतिमा मात्रै उसले एक्टिभिटी गर्यो यति मात्रै तातो रह्यो क्या जाडो महिनामा चाहिँ त्यो पुरै तताउनु पऱ्यो यति तताएर यो चाहिँ चाहिन्छ है यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ किसानलाई चाहिँ पाइन्छ तर चाहिँ त्यो 4500 5500 भनेको चाहिँ त्यो सही यो सही हो यो सही चाहिँ यो सही चाहिँ तर प्रायः चाहिँ दिनु र के भन्छ मूल्य घटाउनु पर्ने के हुन्छ यो चाहिँ चाहिन्छ है अब यो चाहिँ कुनै एक्सक्लुडर चाहिँ हेर्नु चाहिँ कुनै एक्सक्लुडर चाहिँ प्रायः चाहिँ युज गर्दैन तर कहिले कहिले चाहिँ रानी कस्तो हुन्छ भने यहाँ चाहिँ एकदमै सकेसम्म चाहिँ रानी बस्ती जाँदैन कहिले कहिले चाहिँ अब त्यहाँ तपाईँले चाहिँ त्यहाँ ठाउँै भएन उसले अन्डा पार्ने ठाउँै भएन दिनमा चाहिँ 700 देखि लगभग 1000 पार्छ उसले चाहिँ भने 1500 2000 चाहिँ मेलिफेरले पार्छ त्यो ठाउँ भएन भने कहिले कहिले चाहिँ आउने त्यस्तो सकेसम्म आउँदैन आइहाल्यो भने मात्रै हामीले चाहिँ कुनै एक्सक्लुडर राखेर चाहिँ माथिको मात्रै हनी मात्रै होस् भनेर त्यो गर्न खोजेको सेरेनामा चाहिँ चलन छ मेलिफेरमा अलि हालेको देखिँदैन है यो हालेन सर नाम चाहिँ हरिडग तर चाहिँ उसले कलेक्सन गर्ने कुन चाहिँ रहेछ हरिडग चाहिँ उयो पिङ्क कलरको त्यो स्टमक छ नि यो हरियो चाहिँ के हो सर हरियो कलरको चाहिँ आन्द्राहरू हो स्टमकहरू हो तर हाम्रो चाहिँ मेन इम्पोर्टेन्स भनेको चाहिँ हरिडग भन्ने थाहा पाउनु पऱ्यो अनि चाहिँ यो चाहिँ माथिको ट्राइङ्गुलर सेपको सेतो छ नि सेतो यो आँखा भयो सिम्पल आई भयो यो दायाँ बायाँ कम्पाउन्ड आई भयो अनि चाहिँ यो अन्तिम जोडको खुट्टामा चाहिँ यो हुन्छ यो पोलेन ट्रायर भन्ने हुन्छ त्यो पोलेन हुन्छ यसले चाहिँ हजुर 5 छ हो अनि यसको विशेषता के भने पहिलोमा दोस्रोमा यस्तो हुँदैन काँडा त्यसपछि हुन्छ त्यही गरेर चाहिँ यो लास्टको खुट्टामा चाहिँ करेक्सन गरेर ल्याउँछ अनि यो ब्रसहरू छ त्यो नरम ब्रस भनेको चाहिँ मौरीलाई यता सार्नको लागि हो कडा ब्रस चाहिँ उसको लागि भयो अनि यो अरिङ्गाल मार्नको लागि ब्याट जस्तो बनाएको अनि यो चाहिँ धुवादानी भयो धुवादानीको लागि चाहिँ हामीले चाहिँ के भनिन्छ भने त्यो सुतीको कपडाहरू धुवा लागेको हुन्छ चिन्चास्नी हाल्ने चिन्चास्नी चाहिँ सिङ्काहरू हाल्दैन सिङ्का झिजाहरू राख्दैन के भने त्यसमा गरेर त्यो चाहिँ डुब्दैन त्यसमा गरेर मजाले ल्यान्ड गरेर उसले खान्छ तर सिधै पानीमा राखिदिनु भयो चिन्चास्नी राखिदिनु भने डुबेर मर्छ कि त्यहाँ जहिले पनि एउटा चाहिँ एकदम किसानलाई भन्नुपर्ने चाहिँ सिङ्का झिजा चाहिँ राखिदिनु पऱ्यो त्यसबाट आउँछ बसेर खान्छ तयारी हुन्छ अनि यो चाहिँ क्विन क्यारिङ केज क्विन चाहिँ अब कतै व्यवस्थापन गर्नु पऱ्यो अब भर्खरको लागि भयो भने चाहिँ क्विन यहाँ राखेर थुन्ने अब यहाँ भक्तपुर लिएर जानु पऱ्यो भने चाहिँ यसमा के गर्ने यहाँ कपासमा चाहिँ रानी के अरे मह राखिदिने अनि यहाँ राख्ने रानी राख्ने भक्तपुरसम्म 2 घन्टासम्म ट्राभलिङ गरेर लिन मिल्यो यो क्विन क्यारिङ केज भयो क्विन क्यारिङ केज फरक छ है कपासमा चाहिँ मह चोबेर राखिदिने क्विनको छेउमा अनि यो चाहिँ विभिन्न किसिमको छ नि यो चाहिँ हाम्रो चाहिँ पोलेन ट्र्याप भनिन्छ यो पनि चाहिने छ सजिलो चाहिँ यो चाहिँ भयो यो चाहिँ पोलेन ट्र्याप चाहिँ हामीले चाहिँ के गर्नु पर्यो यता हुन्छ कसरी यसरी चाहिँ यसरी राखिदिनु पऱ्यो यसरी सुरुको 2-3 दिन चाहिँ यो चाहिँ छ नि यो चाहिँ निकालिदिने
अनि उसलाई चाहिँ वर्करलाई यो मेरो यो बाटो यहाँ रहेछ भन्ने थाहा हुन्छ अनि 3-4 दिनपछि बानी भएपछि हामीले यो राखिदिने राख्दाखेरि चाहिँ कहिले राख्ने भने सिजन बेला शरद ऋतु र बसन्त ऋतुमा मात्रै राख्ने पौने त्यो बेला कलेक्सन बढी हुन्छ अरू बेला हुँदैन बढी कम हुन्छ अनि त्यसरी राखेपछि के जम्मा बिहान भनौँ बिहान टाइम 8 देखि 10 बजीसम्मको रेन्जमा राख्ने त्यसपछि यो निकालिदिइहाल्ने यो खोलिदिने किनकि उसलाई गाह्रो होस् उसलाई पनि त खानु पर्ने त प्रोटिन हो नि त ऊ चाहिँ सबै हामीले लियो भने त उसलाई चाहिँ चोर्ने रोयल जेली 24 घन्टाको लाभमा चाहिँ हामीले यसरी त्यो के भन्छ ग्राफ्टिङ निडले टिप्दै राख्दै गरिन्छ अनि वर्करले के भन्छ हो बिचारा बच्चाहरू रहेछ नि अब यसलाई त्यो रोयल जेली खुवाउनु पऱ्यो 3 दिन लार्भा 3 दिन भनौँ न 24 घन्टाको 24 घन्टाभित्रको हुनु पऱ्यो है 12 घन्टाको राम्रो भनिन्छ अनि त्यसपछि बिचारा यसमा चाहिँ बच्चाहरू रहेछ हामीले लार्भालाई खुवाउनु पऱ्यो भने रोयल जेली सेलेक्सन गर्न सकिँदै रोयल चाहिँ पहिलो दिन दोस्रो दिन तेस्रो दिन पछि चौथो दिनमा चाहिँ हामीले निकालेर लाभा निकाल्दै फाल्दै रोयल जेली चाहिँ लाने झुक्काएर चाहिँ हामीले चाहिँ त्यसरी रोयल जेली त्यसरी पाउँछौँ चोरी नै अनि यो चाहिँ बेलिफेराको लागि भयो यो चाहिँ सेरेनाको लागि भयो यो चाहिँ कम यसरी भन्ने कुरा भयो अनि चाहिँ यो चाहिँ बिबिएन अघि त्यहाँ देखाउनु भएको थियो नि बिबिएनको चाहिँ एउटा सानो पेड जस्तो हुन्छ सिसाको यहाँ चाहिँ रहन्छ जस्तो हुन्छ करेन्ट लाउने रहेछ यसले 2.2 भोल्टको दिन्छ यसले अनि त्यसमा चाहिँ त्यो ठ्याक्क चाहिँ आसनबाट अगाडि राखिन्छ त्यो ल्यान्ड गर्छ कर्नीभरि ल्यान्ड गरेपछि उसलाई चाहिँ करेन्ट लाग्छ यसलाई चाहिँ बिआई भित्रै राख्ने बाहिर कुन साइडमा राख्ने रहेछ यो चाहिँ ठ्याक्कै एउटा यो चाहिँ ब्याट्रीबाट चल्ने भएन एउटा चाहिँ यो जोड्ने यो खास चाहिँ यो र यो जोडेर चाहिँ हामीले आसन बोर्डको मुनि राखिन्छ यो चाहिँ बेलिफेराको लागि आसन बोर्डको मुनि अब उसको मुनि ठ्याक्कै चाहिँ के भन्छ छाउरा कक्षको मुनि के आसन बोर्डभन्दा माथि आसन बोर्डभन्दा माथि छाउरा कक्षको बिचमा राखिन्छ यो चाहिँ बेलिफेराको लागि अर्को चाहिँ स्याना कस्तो हुन्छ ठ्याक्क लगाएर यसरी अफिसमा थुन्ने छ त्यो चाहिँ फेरि चाहिँ यहाँ ठ्याक्कै यहाँ राखिदिने यहाँ अडिन्छ यहाँ अडिसकेपछि के हुन्छ भने चाहिँ यसरी यहाँ राखेपछि ऊ चाहिँ करिमाउरी सर आउँछ लेट गर्छ ओहो भनेर ऊ हातले चाहिँ चिल्न खोज्छ खोज्दाखेरि त्यहाँ सिसा हुन्छ सिसामा त उसको खिल गर्दैन खिल चाहिँ गर्दैन तर चाहिँ उसले चाहिँ बिच चाहिँ निकाल्छ क्या त्यो बिच चाहिँ हामीले कलेक्सन गरेर चाहिँ त्यसरी चाहिँ सँगै थोरै हुन्छ त्यो सिसामा हुन्छ भेनम चाहिँ सिसामा भेर पनि त्यो भेरमा जिरो मर्दैन 0.0 यहाँ हुन्छ अनि यो चाहिँ यसलाई चाहिँ कुनै एक्सट्रुडर छ नि यहाँ चाहिँ यसलाई छेकेको छ यहाँ माथि पनि छ कुनै दुईवटा छ यहाँ चाहिँ यसको एउटा बाटो यताको एउटा बाटो हजुर अनि यताको यता आउनु पर्दैन यताको यता आउनु पर्दैन त्यसरी चाहिँ भयो अनि डाबरले चाहिँ 5-6 वर्ष अगाडि चाहिँ यो डाबरले चाहिँ यो धेरै लागत पऱ्यो मौरीमा घाटमा सस्तोमा आउँछु भने यसले बनायो सस्तो अनि पनि बनायो बेलिफेरा पनि बनायो तर के भयो भने समस्या चाहिँ कसै त्यो उ गर्ने बेलामा चाहिँ निकाल्ने बेलामा चाहिँ त्यो चाका छुट्यो कि चाका छुट्यो चाहिँ काम भएन बेलिफेराको लागि मात्रै बेलिफेरा सेना त यस्तोमा त अनि अहिले चाहिँ के छ भने मलाई चाकासहित म चाहियो भने चाहिँ ट्रेन भएको हुनाले यो चाहिँ हामीले फ्रेममै राखिन्छ यसरी टक्क राखिन्छ यो चाहिँ सिसा चाहिँ खोलिदिने यताको खोलिदिने यसरी राखिन्छ राखेपछि के हुन्छ भने उसले चाहिँ चाका उठाउँछ चाका उठाइसकेपछि चाहिँ अनि यो चाहिँ चाका उठाएपछि म भनिसकेपछि यो निकालेर 200, 400, 500 बेच्न सकिन्छ किसानले यसरी गर्छ अनि यो चाहिँ क्विन कप भनिन्छ क्विन कप भनेको चाहिँ के हो भने यो चाहिँ ग्राफ्टिङ फ्रेम भयो है यो चाहिँ एकपल्ट भयो कि ग्राफ्टिङ फ्रेम चाहिँ हाम्रो के भन्छ भने यो चाहिँ निडल यो ग्राफ्टिङ निडल भन्ने हुन्छ नि यो निडल छ अनि चाँदीको हुन्छ यसरी लार्भा टिप्दै 24 घन्टाभन्दा अगाडिको लार्भा टिप्दै यसमा राखिन्छ यसमा राखेपछि हामीले के गरिन्छ भने यो चाहिँ फेरि उसमा राखिन्छ रानी नभएको चाहिँ गोलामा राखिन्छ त्यहाँ निक्लेस भनिन्छ निक्लेसमा राखिसकेपछि अनि उसले चाहिँ बच्चा रहेछ उसलाई चाहिँ हुर्काउनु पऱ्यो भने रानीको रहेछ भने चाहिँ उसले चाहिँ रानी बनाउने छ रानी बनाउने कसरी गर्ने त्यसमा लार्भा चाहिँ 3 दिनको लार्भा तर सुरुको चाहिँ 24 घन्टाभन्दा अगाडिको लार्भा टिपेर यसमा राख्ने यसमा राखेपछि हामीले चाहिँ अरू घरमा यो ट्रान्सफर राखिन्छ राखिसकेपछि अनि अरू कर्मीहरूले चाहिँ यसलाई चाहिँ रानी कोष बनाइन्छ कि त्यहाँ किन रानी कोष बनाएको हुन्छ त्यहाँ रानी हुँदैन त्यहाँ रानी हामीले निकालिदिएको हुन्छ भएकोलाई रानी निकालिन्छ अब रानी मऱ्यो हरायो नयाँ रानी बनाउँछ भने उसले चाहिँ
लगभग बेनीफेरामा चाहिँ 28वटा यसमा चाहिँ लगभग 24-25वटा बनाउन मिल्छ एकैचोटि ती रानी बन्छ अनि ऊ त्यो त्यसले चाहिँ हामीले चाहिँ अब ठुलो भयो केही गरी चाहिँ अब तपाईँले भ्याउनु भएन अब चाहिँ 2-3 दिनपछि रानी निस्किनु थाल्यो 16 दिनमा रानी निस्किन्छ 2 दिनपछि रानी निस्किन्छ मैले भ्याएन भने त्यो चाहिँ त्यसले चाहिँ क्याप गरिदिएपछि चाहिँ अरूले वर्करहरूले एट्याक गरेर मार्दैन कि फेरि रानी चाहिँ यहाँ चाहिँ रानी पुरै सर पुरै निस्क्यो भने वर्करले चाहिँ मारिदिन्छ उसलाई चाहिँ रानीको एउटा मात्रै मनपर्छ त्यसमा सुपेरियर राख्छ उसले होइन सुपेरियर थाहा हुँदैन उसले अरू मारिदिन्छ कि सुपेरियर हेर्दैन अनि यो चाहिँ वेक्स भइहाल्यो अनि चाहिँ यो वेक्सलाई यसरी चाहिँ पकाएर चाहिँ यसरी पाता बनाएर चाहिँ पाता बनाउने यस्तो सेप चाहिँ हुँदैन सेप बनाउन यसरी चाहिँ रोलर गरेर चाहिँ यो गर्ने मिल्यो यो चाहिँ अलिक कस्टली पर्छ यसको इन्स्ट्रुमेन्टको तपाईँ चाहिँ अर्को चाहिँ यसरी लिक्विड पकाएर यसरी खनाएर यो झोल बनाउने यो चाहिँ थोरै क्वान्टिटीबाट पनि सुरु गर्न मिल्यो 250 ग्रामबाट पनि मिल्छ यसमा चाहिँ कम्तीमा 3-4 किलोबाट सुरु गर्नुपर्छ यो त किनेको छ थाहा भयो चाइनिजै होला यो अलि नेपाली चाहिँ पाउनुहुन्छ कि हामीले बनाएको छैन सर यहाँ अब तपाईँ बनाउनुहुन्छ पर्सि मैले प्रश्न भन्दैछ नि त्यही बेला बनाउनुहुन्छ अनि यो चाहिँ मैनहरू त्यो मैन राख्ने अनि आकाशको उसले चाहिँ सोलर ग्रिन हाउस इफेक्ट भएर पलिन्छ यसरी मैन बनाउन सकिन्छ भन्ने कुरा भयो अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भन्छ सुपरमा हुने चाहिँ फ्रेम हुन्छ नि फ्रेमको चाहिँ मैन निकाल्न चक्कुले निकाले पनि भयो यसले कोताएर निकाले पनि भयो यो भयो अनि चाहिँ चम्चा अब खास चाहिँ मह खाने चम्चा सुपरको मैन निकाल्ने चाहिँ हजुर अनि यो चाहिँ हार्ड टुल जस्तो यो टाँसेको हुन्छ यो चाहिँ यस्तो निकाल्ने गाह्रो हुन्छ त्यो बेला चाहिँ हामीले यो प्रयोग गरिन्छ अनि यो चाहिँ भयो गेट भइहाल्यो अनि चाहिँ अरिगाल भयो अनि चाहिँ यो चाहिँ किराहरू भयो यो अरिगाल गर बिच्छुहरू छ अनि बच्चीहरू छ अनि यो चाहिँ सेनाको भयो भने मेलिफेराको चाहिँ काठको पनि छ प्लास्टिकको पनि छ विभिन्न किसिमका छन् अनि यो मल आएर चाहिँ यो 2 किसिमको हुन्छ पुरानोमा के हुन्छ भने एक्चुअली यहाँ हाल्यो अनि फेरि फर्क आयो भने चाहिँ फर्काउनु पर्ने हुन्छ भने अहिले चाहिँ कस्तो आएको छ भने फर्काउनु नपर्ने दुवै सुइसी घुमाएको चाहिँ हो यो चाहिँ मेलिफेरा त्यो सेना अनि यो पनि काठको पनि पुरानो तर चाहिँ यो चाहिँ रिकमेन्डेड छैन यो चाहिँ मेडिकल यो पनि रिकमेन्डेड छैन अनि यो चाहिँ ट्राभलिङ क्याम्प भनिन्छ जस्तो तपाईँले चाहिँ यहाँबाट चाहिँ घरको उदाहरणलाई यहाँबाट भक्तपुरले मौरी लिएर जानु पऱ्यो भने चाहिँ त्यो ठुलै बक्स नलगेर 5 फ्रेम मात्रै हाम्रो चाहिँ चल्तीको बिक्री वितरण भनेको 5 फ्रेमको मौरी हुन्छ जहिले पनि 5 फ्रेममा राख्यो छट्टै यति लिएर ट्रान्सफर गर्यो यो ट्रान्सफर गर्नलाई सजिलो हो हजुर यो चाहिँ रिकमेन्डेड छैन भने यो चाहिँ अल्युमिनियम भयो खिया लाग्छ त्यही भएर अनि यो चाहिँ बेटिङ हाइट भन्ने हुन्छ रिकमेन्डेड नभएको यसमा चाहिँ हाम्रो चाहिँ कुटहरू यसलाई पुरै खाँदैन यतिसम्म टकाउन राखिन्छ 4-5 झाडु चाहिँ निकालेर हामीले चाहिँ के हुन्छ भने वर्कर राखिन्छ रानी पनि यो राखिन्छ राखे चाहिँ हामीले एक दिन थुनिन्छ 1 दिन या 2 दिन थुनिन्छ अनि अर्को दिन साँझ 5 बजेपछि यो खोलेपछि बेटिङमा जान्छ बेटिङमा गइसकेपछि बेटिङ हाइटमा गएर आउँछ अनि बेटिङ हाइटमा गएर अन्डा पार्न थाल्यो भनेपछि हामीले चाहिँ उता गरिन्छ अनि यसमा चाहिँ यो काम चाहिँ 2 वेबाट गर्न सकिन्छ यसबाट पनि गर्न सकिन्छ यसबाट पनि गर्न सकिन्छ तर चल्तीमा चाहिँ यो बढी प्रयोग हुन्छ यो चाहिँ यसरी पनि पहिला पालिन्थ्यो है मौरी पालिन्थ्यो भने यसो देखाउँदै खोजेको सेरेना पाइन्थ्यो होइन सेरेना सेरेनै हो अनि यो चाहिँ अलिकति पास हाम्रो चाहिँ मौरी चाहिँ के हो भेज हो कि नन भेज हो अनि अल्कोहलिक हो कि नन अल्कोहलिक है मौरी चाहिँ तर चाहिँ अरिगाल ठ्याक्कै उल्टो छ अपोजिट छ अरिगाल भनेको चाहिँ नन भेज भयो अनि अल्कोहलिक त्यही भएर चाहिँ हामीले उसलाई अल्कोहलिक र नन भेज कुराहरू हाल्नु पऱ्यो थोरै चाहिँ यसमा चाहिँ मासु राखिदिने यसमा बाँसको टुक्रा राखिदिने अनि चाहिँ जाँडको त्यो छोडेर राखिदिने अनि चाहिँ स्याउ अनि नासपाती कुही थालेको राखिदिने आँपको राखिदिने त्यो गन्धले यहाँ छिर्छ छिरिसकेपछि बाहिर निस्किनु पाउँदैन बाहिर निस्किनु नपाएपछि यही चाहिँ माथि हुन्छ माथि चाहिँ यहाँ माथि आएपछि हामीले यसरी चाहिँ टिपेर मार्नु सक्यो या यसरी निकालेर छोएर चाहिँ अहिले चोक्रिनु पनि सक्यो यसरी मार्नु सकिन्छ अनि कहिले कहिले बहुत छिरिहाल्यो भने पनि यहाँ चाहिँ बनाएको छैन यहाँ चाहिँ अस्ति भर्खर बनाउनु भएको उहाँ चाहिँ त्यो चाहिँ बाहिर यहाँ चाहिँ मौरी छिरिहाल्यो मौरी निस्किने ऊ चाहिँ गेट सानो पथ हुन्छ मौरी चाहिँ निस्किनु पायो तरिका चाहिँ निस्किन सक्दैन त्यसरी 40 बेला यो डजले त ल्याएको नि 20 घार सरलाईलाई 20 घार चितवनलाई डजले नेदरल्यान्ड त्यसपछि होइन त्यो
कन्टेन्टको प्रोजेक्टले बनाएको अनि हामीहरू ट्रेनिङ दिएर हामीहरू पहिला कोही भियतनाम गए कोही इन्डिया गए कोही हाम्रो ग्रुप चाहिँ 6 महिना चाहिँ म अलि लङ टाइम चाहिँ मैले गरेँ पाएँ मौका हजुर अनि यो मौरीको व्यवस्थापन सम्बन्धी पुना भन्ने ठाउँमा उनीहरूले खर्च दिएको उनीहरूले सबै गरेको कि बस्नलाई यताउति होटल सबै पैसा लजिङ फुडिङ सब दिएको कि अनि उहाँ गएर आएर हामीले सबै जिल्लामा ट्रेनिङ दिएको कि 20जना ग्रुप बनाएर त्यो त नवीन म्याडम चाँद भन्ने सुन्नुभएको छैन नवीन म्याडम हामी त धेरै पछिका भएन लाइटर छ र यहाँ छ लौ न तपाईँहरू त बताउनु छेउमा जानु पर्यो है सरले हिजो निरीक्षण गरेर सबै डाटा लिनु पर्यो अनि बस्नलाई उभिनलाई सजिलो भयो हामी घाट निरीक्षण गर्दैछौँ सर्वप्रथम त हजुर परिचय दिएर सुरु गर्नु म्याम हजुरको परिचय नमस्कार मेरो नाम चाहिँ अनिता राणा मेरो घर चाहिँ यहाँबाट अलिकति 1 घन्टा जति लाग्छ हिँडेर र म पनि यो अफिसमा एकदमै लामो समयसम्म काम गरेर अस्ति जेठमा रिटायर भएको 16 गते अनि 2 वर्ष थप दिएर पेन्सन फुल खाएँ 15 गते त टाउकै नदुखाइकन नि पेन्सन आउँदो रहेछ आइस तब नि सरहरूले अब सरले पहिला पनि मैले 4 वर्ष काम गरेको होइन अनि सरले बोलाउनुहुन्छ अस्तिको सुरुदेखिबाट हस् हुन्छ सर त्यसरी काम गरेँ अनि म रिटायर भएँ सर 58 मात्रै टेकेको जेठमा त हामीले गोला दुई तरिकाले निरीक्षण गर्छौँ है एउटा चाहिँ बाहिरी निरीक्षण गर्छौँ बाहिरी मौरीहरू आवत जावत हेर्छौँ है तपाईँहरू त अघि म्याडमले पढाएको अनुसार कर्मी मौरी रानी मौरी भाले मौरी यिनीहरूले काम के गर्छ सबै कन्ठे विज्ञ भइसक्यो तपाईँहरू है मौरीको 3 जोडी खुट्टा हुन्छ 5वटा आँखा हुन्छ होइन मौरीको 20 ग्यारेन्टी हुन्छ रियल ग्यारेन्टी हुन्छ यस्तो हुन्छ फल्ला हुन्छ 6 देखि 12 दिनको मौरीले रोयल जेली तयार गर्छ होइन त्यस्तो अलिक पर्फेक्ट तरिकाले जान्न पऱ्यो नि होइन त्यही भएर हामीले यो गोलामा निरीक्षण गर्दैछौँ जुन गोला अब यहाँ ट्यागिङ दिएको छैन नम्बर 85 भनेर भएछ सबै थाहा पाइन्छ यो 6 देखि 8 सबै थाहा पाइन्छ कति दिन भयो यो जन्मे पनि थाहा हुन्छ यो कलिलो मौरीहरूले हामीलाई चिन्दैन 85 हो कि अब यो हामीले 2 तरिकाले निरीक्षण गर्छौँ जुन अहिले हामीले बाहिरी निरीक्षण गर्छ यो बाहिरी निरीक्षण गर्दा मौरीको आउजाउ कतिको छ होइन यहाँ हामीले देखिरहेछ थोरै छ अगाडि राख्न हुन्न सर्वप्रथम त हामीले यो गोलालाई चाहिँ ट्याग दिन्छौँ यसरी सूचना दिन्छौँ होइन सूचना दिन्छौँ मौरीले चाहिँ हामीलाई यो शत्रु आएको हो कि मित्र आएको हो भन्छ यसरी हामी है खोल्नुभन्दा अगाडि अहिले हामीले बाहिर निरीक्षण गरिसक्यौँ होइन कतिको मौरी आउजाउ छ ठिकै सङ्ख्यामा छ होइन किनभने मौरीको 8 देखि 11 बजे चाहिँ एकदमै आउजाउ गर्छ क्या मौरीले खानेकुराहरू ल्याउने लैजाने तपाईँहरू फिल्डमा गयो भने त्यो देख्नुहुन्छ यसरी हामी ट्यागिङ गर्छौँ र हामीले मौरीलाई सूचना दिन्छौँ र बिस्तारै हामीले गोला खोल्छौँ बोराले गर्दा च्यापेको छ बोरा समातिनुहोस् यसलाई चाहिँ हामीले यहाँ राख्छौँ होइन त्यसपछि यसलाई के गरेको यो के गरेको बालेको छ अलिकति हल्का फेरि लाइटर ल्याउनु त यस्तो खोल्छौँ होइन यस्तो खोल्छौँ त्यसपछि हामीले यहाँ यस्तो गर्छौँ होइन यो चिनी चास्नी यसलाई फिडर भनिन्छ है यसमा त हामीलाई सिकाइ गरिएको रहेछ नि म्याडम हामीलाई चाहिँ सिन्काहरू राख्ने रहेनछ कि खानेकुरा फिडरमा चाहिँ सिन्काहरू रहेनछ हजुर डम्बीपुरको साइडमा राख्नु भन्नुभएको छैन फिडर त त्यो सिन्काहरू हाल्नुपर्ने हो
होइन यहाँ डमी बोर्ड भयो तातोको लागि होला नि चिसो छ पुरा चिसो भयो पुरा एकछिन सुकाउनु पर्छ हामीले के देख्यौँ यो डमी बोर्ड यसलाई हामी डमी बोर्ड भन्छौँ है सर त्यसपछि यसलाई फिडर भन्छौँ फिडर भनेको धेरै थरीका हुन्छ यो प्लास्टिकको फिडर डब्बाको फिडर गिलासको फिडर होइन आफ्नै आफ्नै तरिका हुन्छ अनि यो भनेको फ्रेम होइन 1 2 3 4 फिडर बिहान निकाल्ने हैन रहेछ म्याडम बिहान निकाल्न पर्ने हिजो हालेको होला खाएन मौरीले किन खाएन होइन नखाएको भएर राखेको छ ल्याएको यसमा कन्सन्ट्रेसन चाहिँ कसरी गर्ने यसको क्लास छ होला हैन यसको क्लास यसरी मात्रै राख्ने हो अक्सिजनमा त्यति राख्ने यो फिडर है खान मिल्छ यो फिडर धेरै पो दिनु चिकन हाल्नु पर्ने ल हेर्नु है अब हामीले जहिले पनि मौरीलाई यो छातीभन्दा माथि लान हुँदैन है सर छातीभन्दा माथि लान हामी के देख्छौँ चाहिदैन हजुरलाई यो हजुर यस्तो चाहिदैन चाहिँदैन यो चिले पनि एउटा दुईटा यो क्रिस्टल लाइक चाहिँ मह यो सबै यो चाहिँ सबै मह माथिको चाहिँ मह होइन मह छैन सर मह होइन यो सबै फिडर यो भनौँ न यसलाई मौरीलाई मह यो माथिको भाग मह त्यसपछि अन्डा लार्भा अहिले देखाउँछ यो चाहिँ सबै मह त्यही त यो ट्रान्सपेरेन्ट देखेको पनि सबै मह होइन त नि अहिले यसले मह राख्ने स्टोरेज नभएर त्यो फिडर खाएन बुझ्नु भयो होइन एउटा फ्रेम थप्दिनु पर्यो अब एउटा फ्रेम थप्दिनु पर्छ हुनुपर्ने अहिले अब डिभाइड गरेको हो कि अथवा के हो होइन त्यसपछि हामीले बिस्तारै मौरीले थाहा नपाउने गरी बिस्तारै यो छातीभन्दा माथि नलैजाने यसरी सबै भर्ने अर्को खालको यहाँ छ त यहाँ हेर्नु त के हो यो सबै कुट यो किरा कुन किरा हो म्याडम यो यसलाई पनि देखाउनु यो चाहिँ त्यो झिङे किरा हो यसलाई त मार्दिनु यसले पनि मह खाना पछाडि मह चोर्ने के हामी त लुटेर हो ओ यो उठेको स्ट्रक्चर छ नि ड्रोनको सेल हो होइन उठेको भाले होइन म्याडम उठेको सेल लाइक स्ट्रक्चर भएको त भालेको हो भाले बनाएको छैन उठिरहेछ त होइन त्यो भालेमा चाहिँ अलिकति बढी लार्भाहरु मात्रै छ लार्भा कहाँ हेर्नु तपाईले यो उठेको चाहिँ के हो त यो उठेको कर्मी मौरी नै अलि धेरै उठ्या हुन्छ मैले यो लार्भा के भने उ देखे हैन अन्डा देखे अन्डा 90 डिग्रीको छ कि छैन कसरी थाहा पाउने ठाडो छ भने कस्तो पाइन कस्तो यो छोड्नु त एक मिनेट म यसो हेर्नु पर्यो पहिला हैन कुन चाहिँ कोषको भनेर हेर्नु पर्यो हैन संख्यालाई मजबुत गला भाग सानो हुन्छ हजुर मजबुत गला यो गला चाहिँ ठिकिएको रहेछ मजबुत छैन यो 32000 खरे देखेको चिज हो यो जस्तै हेरेनिर 32000 यहाँनिर दुईटामा छ एउटामा चाहिँ सुतेको छ एउटामा चाहिँ लगभग 40 डिग्रीमा छ हेरेसमा हेर्नु त यहाँनिर मै भिडियो बनाऊ ए पुरै सुतिरहेछ त यिनीहरु सुतिरहेको एक हेरौँ न सर मैले देखाउनु त्यसमा उहाँ सरले यो माथिको चाहिँ 100 मा 100 भन्दै मैले सरी ट्राई हाल्छु एउटा यसमा त अघि मौरीको शारीरिक बनावटमा नि यहीँमा आउँछ सबै है अक्सिजन बाहिर जाडो भएको भएर रानीले कम मात्रामा अन्डा पार्छ नत्र भने उसले कसै पछि अन्डा पार्छ यहाँ हामीले आधार चाका पनि एउटा दिनुपर्ने छ तर आधार चाका किन नदिएको भने जाडो भएको भएर यहाँ नहालिदिएको के अहिले अब मौसम बाहिर तातिन्छ उपयुक्त समय हुन्छ त्यसपछि हामीले आधार चाका भने के हो त व्याक्समा फ्रेममा जोडेको एउटा आर्टिफिसियल जग अर्को कुरो समयमा यसरी मर्ने चाहिँ गर्छ है जब 4 डिग्री सेल्सियसमा पुग्छ मौरीहरू चाहिँ थरथराउन थाल्छ पछि ऊ चाहिँ लुलो लङ्गडो भयो जस्तो प्यारालाइसिस भयो जस्तो चाहिँ त्यही हो अब हजुरहरूले भन्ने हो त्यति धेरै आवाज छैन कुटहरू पनि त्यति बढ्छ मैले भनिराखेँ हेर्नुहोस् है अरू के छ त के देख्नु भएको छ जकेट किन लाछ न्यानोको लागि लाछ जकेटमाथि जकेट नभए यहाँ नभए यहाँ होइन भएन भनेर पन्जा पनि लाउँछन् हाम्रो सरहरूले त जाडो हुन्छ भनेर होइन त्यही भएर
अनि यो हाम्रो के हो फिडर हो कति धेरै खाइसकेछ है अघि हामी उता खाएको थिएन अहिले चाहिँ खायो होइन सबै सकिसक्यो रहेछ त सक्यो यस्तो 6 देखि 12 दिनको मौरीले मात्रै कलेक्सन गर्छ उसको एउटा शिरमा उत्पादन हुन्छ त्यस्ता थुप्रै मौरीले उत्पादन गर्छ हाम्रो चाहिँ मजबुत गोलामा चाहिँ 35 देखि 4000 को मौरीहरूको हाराहारी हुन्छ त्यस्ता फ्रेमले त्यस्ता मौरीले मात्रै रोयल जेली उत्पादन गर्छ रोयल जेली उत्पादन गर्नुको अर्थ चाहिँ जुन कोषमा चाहिँ 250 मिलिग्रामको जुन रोयल जेली हुन्छ त्यसलाई चाहिँ हामीले सिरिन्जद्वारा कलेक्सन गर्ने बुझ्नुभयो सिरिन्जद्वारा कलेक्सन गरेर एउटा सिसाको बट्टामा राखेर त्यो बट्टालाई नि डिपमा जानुपर्छ के डिप यसलाई राख्ने पनि थुप्रै तरिका छ हामीले पञ्चा सञ्चा लाएर त्यसको फ्याकल्टी फेरि भिन्दै पढ्नुपर्ने हुन्छ कि यति जान्न पऱ्यो कि अहिले चाहिँ कुन मौरीले चाहिँ रोयल जेली उत्पादन गर्छ कर्मी मौरीको शिरबाट कति दिनको मौरीले 6 देखि 12 दिनको मौरी धन्यवाद तपाईँ हस् धन्यवाद कसरी सार्ने अरे पुग्दो रहेछ ल अचिभमेन्ट हो यो हो नि किनभने एकछिन है यो चाहिँ मोइनको खप्टे मोइन खाने खप्टे दस फ्रेम छ होइन त अब तपाईँले चाहिँ सबभन्दा पहिले रानी कुन फ्रेममा छ भन्ने पत्ता लगाउनुहोस् त्यो भयो भने तपाईँलाई चाहिँ रानी यता पऱ्यो कि उता पऱ्यो भने किन कुरो चाहिँ त्यो चिन्ता चाहिँ हुँदैन है तपाईँले सरस्वती निरीक्षण गर्नुहोस् कि अब चाहिँ रानी चाहिँ कुन फ्रेममा छ भनेर पत्ता लगाउनुहोस् यो घाटको रानी नयाँ रानी होइन यसो काम गरिरहेको रानी अनि त्यसपछि रानी कोष कुनमा छ त्यो पनि पत्ता लगाउनुहोस् हो अब तपाईँले के गर्ने रानी कोष यसलाई यसमा राख्ने हो भने रानी चाहिँ यता फेरि सार्नु पर्यो यो धार्नु म भन्दैछु यदि रानीलाई यदि छोड्ने हो भने रानी कोष चाहिँ यसमा कोष चाहिँ यता राख्नु पर्यो यो भनेको चाहिँ कि रानी र रानी कोष एक ठाउँमा चाहिँ नराख्नु अलग अलग किनभने त भोलि त्यो रानी निस्किएर कुमारी रानी निस्किन्छ के अरे भाले मौरी पनि छ त्यो अनि त्यसपछि मेटिङ भएर चाहिँ फर्किरहेको छु कामबाट सुरु यता पछाडि त्यो भइसकेपछि अब ल मैले चाहिँ यसरी निकालिसकेपछि ल सरक निकालेँ यहाँ चाहिँ मैले यसरी चाहिँ निरीक्षण गरेँ निरीक्षण गर्दाखेरि सकेसम्म हाम्रो यो कम्मरभन्दा माथि नलैजाने भन्छ यदि रानी यसरी हेर्ने क्रममा यहाँ चाहिँ अन्डा खस्न सक्छ लार्वा खस्न सक्छ त्यसपछि रानी नै खस्न सक्छ रानी खस्यो भने चोट लाग्छ त्यसो भएर कम्मरभन्दा माथि चाहिँ दुईवटा अङ्गुलले यसरी पक्रेर यसलाई यसरी चाहिँ उठाउने र यसलाई अगाडि हेराउने हो हेर्दाखेरि अनि यसरी चाहिँ घुमाउने यसरी हेरिसकेपछि रानी छ ल यहाँ रानी देख्यो भने सर्लक्कै यसमा हो सुरुमा रानी यसमा छ भन्ने कुरा भन्नु सर रानी कोष पनि त्यसमै है रानी कोष चाहिँ अब चाहिँ हेर्ने अब रानी कोष कुनमा छ हैन रानी कोष पनि रानी घुमिरहेकै फ्रेममा रहेछ भने त्यो अवस्थामा चाहिँ कसरी रानीलाई एकदम अब त्यो छ भने हामीले चाहिँ त्यो रानी चाहिँ सधैँ त्यहाँ त बस्दैन होइन रानी चञ्चले हुन्छ अनि त्यसलाई एकछिन चाहिँ चलबुल गर्न दिएर त्यो रानी चाहिँ अर्को छेउसम्म जान्छ त्यसपछि त्यो रहेछ भने अब हामीले के गर्नु पर्यो रानी कोष छ भने रानी कोषलाई यता राख्यो रानीलाई हेरौँ है त्यो भइसकेपछि अब हामीले चाहिँ एउटामा रानी कोष राख्यो एउटामा रानी राख्यो त्यो त हामीले विभाजन गरेको हो नि भाइहरू चाहिँ के अरे छुट्टिँदा अंशभण्डा कसरी लगाउँछ एकदम कति पनि चाहिँ भटभट नहुने किसिमले यसमा पनि त्यही गर्ने खानेकुराको हिसाब किताबले मौरीको सङ्ख्याको हिसाब किताबले छाउरा र अन्डाको हिसाब किताबले पनि यो दुईटामा बराबरै हुने किसिमले चाहिँ बाँड्ने है बाँडिसकेपछि के गर्ने भने यता चाहिँ के छ
रानी कोष छ अथवा यता चाहिँ रानी छ। अब तपाईँले कुनमा राख्ने आफूले डिसाइड रानी यता राखियो भनेपछि तपाईँ के ढुक्क हुनुभयो भने अब कोष यता भएपछि हामीले आधी यसरी राख्दै जाने हो, राख्दै जाने। यो रानी भएको उसलाई चाहिँ बिचमा यसरी राख्दै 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 गएर आधी चाहिँ गरिसकेपछि ठिक आधी भयो भन्ने भइसकेपछि तपाईँलाई चाहिँ के हुनु पऱ्यो भने ल यता पनि 5 मिनट यता पनि 5 मिनट भयो भन्ने भयो, ठिक छ। यो काम गरिसक्नुभयो, यो भइसकेपछि अब तपाईँ कहाँ यो छ डमी बोर्ड, यो के हो डमी बोर्ड। यसले चाहिँ एक भाग एक साइडमा लगाएर यसरी चाहिँ छेक्ने, ठिक छ। अर्को छ तपाईँले यसलाई यता साइडमा राख्नु, यता साइडमा राख्न सक्नुहुन्छ, यता साइडमा राख्नु यो गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ यो कोठालाई चाहिँ सानो बनाइयो। सानो बनाउँदाखेरि चाहिँ थोरै सङ्ख्याको मौरीले पनि आफ्नो गोलालाई न्यानो बनाएर राख्न सक्छ, पार्टिसन गरेको। जस्तो यो कोठामा यो 1.5 टन 3 टनको चाहिँ एसी राखेको छ र पनि यो कोठा चाहिँ तातो छैन। तर यो कोठालाई पार्टिसन गरिदियो भने त्यसले पनि बढी तातो दिन्छ क्या, त्यही प्रिन्सिपल हो क्या। यसमा कोठा चाहिँ सानो बनाइदिँदाखेरि त्यो थोरै मौरीले पनि यसलाई न्यानो गराएर राख्न सक्छ हो। यति गरिसकेपछि हामीले चाहिँ भित्री ढकनी लगाइदिनुहोस् अनि बाहिरी ढकनी लगाइदिनुहोस्, ठिक छ। लगाइदिनुहोस्। अब जुन पोजिसनमा यो घार छ, यो पहिला पोजिसन भएको घार भएपछि मौरी जति जब यसमा आउँछ, मौरी जति जब यसमा आउँछ। त्यसो भएकोले चाहिँ यसलाई चाहिँ करिब यसै गर्नु, यसरी चाहिँ विभाजन गर्नुभन्दा पूर्व नै यसलाई चाहिँ अलिकति यता सार्दिनु, यसलाई अलिकति यता सार्दिनु है। त्यो भयो भने यसको ठिक अगाडिको चाहिँ पोजिसनभन्दा थोरै चाहिँ फरक आयो हो। यति गर्दा पनि मौरी यसमा चाहिँ आइरह्यो भने यसलाई चाहिँ अझै यता सार्ने, यसलाई चाहिँ यता सार्दै जाने है। यसलाई यता सार्ने, यता सार्ने, यसलाई यता सार्ने है, त्यो गर्ने। यति गर्दा पनि भएन भने तपाईँ यसरी बिचमा यसरी उभिन सक्नुहुन्छ है। यसरी चाहिँ उभिँदाखेरि चाहिँ मौरी चाहिँ बाँडिएर जान्छ, केही मौरी यसरी जान्छ, केही मौरी यसरी जान्छ, उभिदिने बाँडिन्छ है। यो गर्दा पनि भएन भने तपाईँले घाटलाई चाहिँ साट्दैन, यसलाई यता राखिदिनुहोस्, यसलाई यता राखिदिनुहोस् हो। र जुन गोला चाहिँ रानी राखिएको छ, क्विन छ, त्यो गोलामा चाहिँ हामीले चाहिँ भाग्न सक्छ कि यो डिस्टर्ब हुनसक्छ नि त। रानी कोष भएकोमा हामीले के गर्नु परेन, यो डिस्टर्ब भएकोले भाग्न सक्ने सम्भावना हुनसक्छ होइन। त्यो अवस्थामा त्यो रिस्क किन लिने, त्यो अवस्थामा चाहिँ क्विन गेट पनि राख्न सक्छ हो। यति काम गरिसकेपछि हामीले साँझ पख चाहिँ यसलाई चिनी चास्नी सिकाउनु। चिनी चास्नीको सामान्यतः पानी उमालेर चाहिँ गर्नुपर्छ। उम्लिएको पानी सेलाएपछि 1 भाग चिनी 1 भाग पानी, अथवा 1 गिलास चिनी हो भने 1 गिलास चाहिँ पानी, त्यसलाई घोल्ने अनि त्यसलाई चाहिँ चिसो भइसकेपछि त्यसलाई चाहिँ साँझ पख चाहिँ दुवै घाटलाई चाहिँ दिने हो। यसरी हामीले यो चिनी चास्नी चाहिँ खुवाएपछि यिनीहरू चाहिँ एकदम सक्रिय हुन्छ। अनि त्यसपछि यसरी आधार शाखा जोडेर त्यो बिचमा चाहिँ बढाउँदै बढाउँदै यसलाई पनि 10 फ्रेम बनाउन सक्यो, उसलाई पनि 10 फ्रेम बनाउनु, फेरि यो गोलाहरू चाहिँ मजबुत भयो। अब जुन रानी कोष छ, रानी कोष भइसकेपछि सामान्यतः 15 दिनदेखि 16 दिन लाग्दाको अवस्थामा चाहिँ रानी चाहिँ निस्किन्छ। रानी निस्किनुभन्दा अगाडि त्यो टुटी चाहिँ थोरै चाहिँ रङ्गमा परिवर्तन हुन्छ, अलिकति के खैरो त्यो अवस्था चाहिँ आउन थालेपछि अब रानी चाहिँ त्योबाट निस्किन्छ भन्ने त्यो थाहा हुन्छ। रानी निस्किएपछि 2 दिनदेखि 5 दिनभित्रमा त्यो चाहिँ भाले लाग्न मोड्छ।
भाले लाएर चाहिँ फर्किसकेपछि अनि उसले चाहिँ 2 हप्ता दिनभित्रमा उसले चाहिँ अन्डा पार्न सुरु गर्छ। अन्डा पार्न सुरु गर्छ। अब यो घार पनि पक्का भयो भनेपछि 1 घारबाट 2 घार भयो। अब यो मैले कला किन भनेको छु भने हाम्रा किसानहरू चाहिँ के गरिरहेको छ भने विशेष गरेर चाहिँ सेरनाको पनि अभ्यास गरेको छ, मेलिग्रापाले पनि अभ्यास गरेको छ। जम्मा 2 फ्रेम मात्र दिएर 2 फ्रेमबाट चाहिँ एक गोला चाहिँ बनाइरहेको छ। 2 फ्रेमबाट है 2 फ्रेमबाट त्यति बेला प्रशस्त चाहिँ चिरिचाखे चाहिँ खेल्छन्, खुवाउँछन्। अनि त्यसपछि यिनीहरूले चाहिँ एकदम छिटो चाहिँ फ्रेम थप्दै लगाएर चाहिँ 4 फ्रेम बनाएपछि 1 घार भयो। अनि 1 घार भएपछि अनि उनीहरू चाहिँ त्यो घार बिक्रीको लागि तयारी गर्छ। हो यसरी हामी चाहिँ 1 घार मजबुत गोलाबाट चाहिँ 2 घार चाहिँ बनाउँछौँ। यो हो गोला विभाजनको तरिका। क्विन गेट त अब चाहिँ धेरै समय राख्नु पर्दैन। मौरीले चाहिँ अब चाहिँ चिनी बोक्न थालेपछि फुट बोक्न थालेपछि त्यसलाई गर्छ। अनि यसलाई बिस्तारै हामीले चाहिँ थोरै चाहिँ पर सार्ने 3 घन्टा 4 घन्टाको फरकमा 1.5 फिट चाहिँ पर सार्ने। यसलाई पनि पर सार्ने। करिब चाहिँ यो एक आपसको दूरी भनेको चाहिँ 2 मिटर 3 मिटर जति अथवा 1.5 मिटरभन्दा बढी भयो भने है हामीले यहाँको मौरीको स्वभाव हुन्छ 3 मिटर फरक राख्ने भनियो। जुम्ला जाँदा चाहिँ घारमाथि घार है त्यो मिलेर बस्ने सक्ने गुण त हाम्रो सेरानामा हुँदो रहेछ, लोकल मौरी हुँदैछ। हो यसरी हामी चाहिँ गोला चाहिँ विभाजन गर्छौँ। मिसाउने काम भनेको चाहिँ के का लागि किन गर्ने हो? एकदम यसको ठिक यो मौसममा गरिन्छ। यो अब चाहिँ जुटाउने अथवा एक समायोजन गर्ने काम भनेको कमजोर गोलालाई मजबुत गोलालाई गर्नै परेन। कमजोर गोलाहरूलाई चाहिँ मजबुत बनाउनको लागि अनि हाम्रो लागत घटाउन लागि पनि विशेष गरेर विदेशहरूमा चाहिँ प्र्याक्टिस पनि छ। अब अक्सिजन आयो भने त्यसलाई धेरै खुवाउनुपर्छ, लागत बढ्ने भयो। अनि त्यति बेला उनीहरूले चाहिँ धेरै सङ्ख्याको चाहिँ मौरीहरू चाहिँ घटाएर चाहिँ कम सङ्ख्यामा लिएर आउँछ है। अब यसलाई चाहिँ सिजन चाहिएन, जुनसुकै बेलामा पनि हामी चाहिँ समायोजन गर्न सक्छौँ। तर कन्डिसन के हो? गोला चाहिँ कमजोर छ, त्यो अवस्थामा हामी चाहिँ अनि सामान्यतः हामी चाहिँ यो गोला मिसाउने काम भने साँझ पख मात्रै गर्छौँ। साँझ पख जब मौरी बास बस्छ भन्ने कुरा हुन्छ त्यति बेला चाहिँ साँझ पख चाहिँ हामी चाहिँ मिसाउने काम चाहिँ गर्छौँ। अब हेर्नुहोस् है, मिसाउन पनि कसरी मिसाउने भन्दाखेरि दुईटा गोला छ, यो कमजोर छ, यो पनि कमजोर छ। यसमा पनि रानी छ, यसमा पनि रानी छ, अथवा यसमा रानी छैन है। रानी नभएकोलाई पनि मिसाउन सक्यो, बितपाते भएकोलाई पनि मिसाउन सक्यो। बितपातेको कुरो त आइसकेको छैन होला, आइसक्यो। बितपाते भएको मौरीलाई पनि मिसाउन सक्यो, तर बितपाते पहिले चाहिँ त्यसको चाहिँ उपचार गर्नुपर्छ। उपचार गरिसकेपछि त्यसलाई मिसाउने काम गरिन्छ है। दुईटा घार छ भने यो पनि कमजोर हो, यो पनि कमजोर हो। यसरी दुईटै नजिकमा त हुँदैन। यो पेरिमा कोही पल्लो छेउमा होला, कोही वल्लो छेउमा होला। त्यस्तो छ भने जुन मिसाउने त्यो घारलाई चाहिँ नजिकमा ल्याउनु पर्यो। कसरी ल्याउने? कि त हामी चाहिँ 4 घन्टाको अथवा 3 घन्टाको फरकमा डेढ फिट चाहिँ पर सार्दै लिएर यसको नजिक ल्याउनु पर्यो। त्यसलाई पनि सार्दै लाने, उसलाई पनि सार्दै ल्याउने, छिटो हुन्छ। होइन, जुन घार चाहिँ सार्नु पर्ने हो त्यसलाई चाहिँ सर्लक्क चाहिँ टाढा लाने, त्यसपछि पर्सिपल्ट त्यसलाई बोकेर यहाँ ल्याइदिने, एउटा गर्न सकियो। त्यो भएपछि दुईटा नजिकमा आयो भनेपछि दुईटा चाहिँ कमजोर गोला छ, दुईटामा रानी छ। कमजोर मध्ये पनि कमजोर कुन छ भन्ने कुरो त तपाईँलाई थाहा हुन्छ नि है। कमजोर मध्ये पनि कमजोर कुन छ भन्ने तपाईँलाई थाहा हुन्छ नि त। हो, त्यो रानीलाई चाहिँ हटाइदिने, त्यसको त कामै छैन। कामै गर्न नसक्ने रानीलाई किन, बेकममा रानीलाई किन पालिरहने? त्यसलाई रानी बेन चाहिँ बनाइदिनुहोस् कम्तीमा 48 घन्टा 24 घन्टा अगाडि। रानी बेन बनाइसकेपछि यसलाई चाहिँ पेपर विधिबाट हामी चाहिँ समायोजन गर्छौँ।
पेपर मिलिङ है। अब यसको लागि अब कमजोर मध्येको चाहिँ बलियोको लागि यो हो भने कमजोर मध्ये कमजोर यो छ भने यसलाई हामीले रानी भेन बनाइयो। कति कम्तीमा 24 घण्टा अगाडि 48 घण्टा अगाडि गरेर अझै राम्रो हुन्छ। रानी भेन गराइयो। रानी भेन गराइसकेपछि अब हामीले चाहिँ यसमा त रानी छैन। अब हामी चाहिँ पेपर ल्याउँछौँ। त्यसलाई हामी चाहिँ यसरी निकालिसकेपछि अब तपाईँले के ख्याल गर्नु पर्यो भने यो पेपर भयो यो पेपर भयो। पेपरमा तपाईँले के गर्नु पर्यो भने मसिनो चाहिँ छेद बनाउनु पर्यो। छेद बनाउने अनि यसमा चाहिँ मह अथवा चिनी चासी चाहिँ लेप्न गर्ने। गरिसकेपछि यसलाई चाहिँ यसरी माथि राख्ने है। यसरी माथि राखिसकेपछि यो घाटको मौरी त यहाँ चाहिँ आवाजात गर्छ, त्यसको प्रवेशद्वार छ, आवाजात गर्छ नि है। तर यो घाटलाई चाहिँ तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने यो घाट यता सार्दाको अवस्थामा यहाँको मौरी चाहिँ सकेसम्म नछुटोस् है। सकेसम्म नछुटोस्। सकेसम्म नछुट्नको लागि तपाईँले के गर्नु पर्यो भने यसलाई सर्लक्क यो बक्स नै हो, यो बक्स नै सर्लक्क उतारेर चाहिँ राख्छ हो। अब यहाँ मौरी रहन्छ, तपाईँसँग नरम ब्रुस पनि छ है। नरम ब्रुस छ भने तपाईँले के गर्नु पर्यो भने यसलाई चाहिँ राम्रोसँग टकटकाउनु पर्यो है। टकटकाएर यसमा चाहिँ राख्नु ताकि यो माथिल्लो राख्ने चाहिँ बक्सको चाहिँ मौरी सकेसम्म बाहिर चाहिँ एउटा पनि नछुटोस्। यदि यो छुटेर भित्र जान प्रवेश गर्न खोज्यो भने यो तल्लो घाटोले चाहिँ भित्र पस्न दिँदैन है। यिनीहरू चाहिँ झगडा पस्न दिँदैन हो। यसरी राखिसकेपछि अब तलको मौरीले चाहिँ त्यो मिठो गुलियो चिज चाहिँ चाट्दै जान्छ। त्यहाँ पल छ नि त, माथिल्लो मौरीले पनि त्यहाँ चाट्दै जान्छ। चाट्ने क्रममा चाहिँ मुख मिलामिलो हुन्छ, जिब्रो चाटाचाट हुन्छ। उनीहरूको बिचमा चाहिँ माया प्रेम बच्छ है, विरोधी बच्छ। यो पनि मेरै घरको सदस्य हो भन्ने कुरा चाहिँ उनलाई त्यो किसिमको चाहिँ आवाज हुन्छ। त्यसोपछि एउटाले चाहिँ तलबाट चाहिँ पाल पार्ने, अर्कोले माथिबाट पाल पार्ने। रातभरिमा त्यो भइसकेपछि तिनीहरू चाहिँ तलको माथि, माथिको तल हुन्छ है। माथिको तल, तलको माथि हुन्छ। यिनीहरू एउटै चाहिँ परिवार घर चाहिँ भयो। त्यो कहिले गर्ने? साँझ पर्छ हो। अब भोलिपल्ट बिहान तपाईँले हेरिसकेपछि हेर्ने क्रम चाहिँ निरीक्षण गर्दा तपाईँले जे विधि अपनाउनुहुन्छ त्यो अपनाउनुहोस् है। त्यो गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ हेर्नु। हेरिसकेपछि यहाँ धुवा जान दिनुहोस्। त्यसपछि यहाँ त धेरै मौरीहरू तल गइसकेको हुन्छ, तलको मौरी पनि माथि आएको हुनसक्छ है। अब यसरी भइसकेपछि यो तल गइसकेको छ भने अब तपाईँले यसलाई चाहिँ सर्लक्क चाहिँ हटाइदिनुहोस् है। हटाइदिइसकेपछि यसलाई तल राख्नुहोस्। त्यसपछि यहाँ त यो त दुइटै चाहिँ तलमाथि हुन्छ नि। अब यसमा पनि अब खानेकुरा हुनसक्छ, मौरी पनि हुनसक्छ है। कुट हुनसक्छ हो, यसमा चाहिँ मह हुनसक्छ। यसलाई चाहिँ तल्लोमा चाहिँ सार्दिनुहोस्। जहाँ चाहिँ मह छ, छाउरा छ, त्यो छ भने यसलाई चाहिँ यसमा सार्दिनुहोस्। ठिक छ है। यसरी सारिसकेपछि अब कति चाहिँ फ्रेम छ यो सबै नभरिन सक्छ। यो छेकाबार छ, छेकाबारले चाहिँ हो। यति गरिसकेपछि अब भित्री ढाकन लगाइदिनुहोस् है। भित्री ढाकन लगाइदिनुहोस्। भित्री ढाकनपछि बाहिर ढाकन लगाइदिनुहोस् हो। बाहिर ढाकन लगाइदिनुहोस्। अब तपाईँलाई चाहिँ यति गर्दा चाहिँ मौरी नानी भाग्न सक्ने अवस्था रहन सक्छ भन्ने त्यो कन्फ्युज लाग्छ, दुविधा लाग्छ। त्यो गेट लगाइदिनुहोस् है। अब यसले चाहिँ कुटहरू चाहिँ राम्रोसँग बोक्न सुरुवात गरेको छ, त्यो काम चाहिँ निरन्तर गरेको छ भने अब यो चाहिँ म सक्सेस भएँ भन्ने चाहिँ तपाईँलाई हुन्छ।
त्यसपछि यसले काम गर्छ अनि यो गोला मजबुत हुन्छ मजबुत गोला भएपछि अब सिजन लागेपछि फेरि यसलाई चाहिँ फुटाएर टिका गर्छ है यो एउटा हो अर्को कन्डिसन के छ भने तपाईँलाई चाहिँ हामीले चाहिँ एउटै स्रोत केन्द्र भनेको छौँ यो बक्स यो माथि राख्दा मिल्दैन कि है यो फ्रेम यसमा राख्दा मिल्दैन पनि समस्या छ कि त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने है त्यो अवस्थामा तपाईँले एउटै घारमा चाहिँ समायोजन गर्न सक्नुहुन्छ एउटै घार त्यो कसरी गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ गोला निरीक्षणको विधि अनुसार यसलाई चाहिँ धुवा लगाउँदै यसलाई चाहिँ निकाल्नुहोस् निकालिसकेपछि अब यसमा चाहिँ मौरी यसमा पनि छ है यो चाहिँ कमजोर गोला हो त्यो चाहिँ बलियो गोला हो त्यस्तो हो भने हामीले यसलाई त्यसरी नै वाल बनाउने चिनी साथी चाहिँ यहाँ लेपन गर्ने अथवा मह लेपन गर्ने अब यो छ नि यति छ होइन यो 4-5 फ्रेम छ अब यसलाई समायोजन गर्नु पऱ्यो भने अब सिधै यसलाई चाहिँ राख्दाखेरि के हुन्छ भने यो फ्रेममा चाहिँ मौरी च्यापेर मर्न सक्छ त्यसो भएर एउटा जगडा फ्रेम चाहिँ त्यसको चाहिँ साइडमा राखिदिनुहोस् एउटा जगडा फ्रेम यसमा साइडमा राखिसकेपछि अब तपाईँले चाहिँ यो कागजलाई चाहिँ सर्वत्र यसरी राख्नु ठिक छ यसरी राखिदिनुहोस् कि यो कागज यसरी राखिदिनुहोस् कि यताको मौरी उताको मौरी यता आउन नसकोस् यसमा हामीले चाहिँ पाल पारेका छौँ यसमा हामीले चाहिँ मह दलेका छौँ अथवा चाहिँ चिनी साथी दलेका छौँ अब यो घारको चाहिँ मौरीलाई जुन चाहिँ कमजोर मौरीको कमजोर गोला छ डमी चाहिँ हराउनु पर्ने डोमी चाहिँ राख्नु ठिक छ यसरी राखिदिनुहोस् ठिक छ एउटै चाहिँ बट्टाबाट पनि काम गर्न सकिन्छ समायोजन गर्न सकिन्छ ठिक छ थोरै भएको खण्ड रहेछ हो यसरी चाहिँ राखिसकेपछि अब हामीले चाहिँ यो भित्री ढकनी लगाइदिनुहोस् हो भित्री ढकनी लगाइदिनुहोस् बाहिरी ढकनी लगाइदिनुहोस् अब यो काम हामी साँझ गर्छौँ हो अब भोलिपल्ट बिहान हामी चाहिँ हेर्छौँ त्यहाँ पनि यताको चाहिँ मौरीले यताको मौरीले त्यो गुलियो चाट गर्दा तिनीहरूको चुम्बन हुन्छ हो तिनीहरू एक आपसमा चाहिँ मिल्छन् एक आपस आफ्नै चाहिँ परिवारका सदस्य पनि ठान्छन् र तिनीहरू चाहिँ त्यो पेपर काटिसकेपछि तिनीहरू एक आपसमा मिल्छन् यो गरिसकेपछि भोलिपल्ट बिहान तपाईँले गर्ने के भने त्यो पेपरलाई चाहिँ हटाइदिनुहोस् है हजुर दुईटै साइड है अनि यसलाई चाहिँ हटाइदिए यता हटाइदिइसकेपछि यो गोला चाहिँ अब चाहिँ कमजोर गोलाबाट हामीले चाहिँ गोला बनाउँछौँ ठिक छ यसरी हो हामी समायोजन काटेर चाहिँ हामीले पासोमा हामीले चाहिँ राख्यौँ भने योबाट चाहिँ उसले चाहिँ के भन्छ भाले कोषहरू चाहिँ निर्माण कसरी काट्ने सर जसरी काट्यो त्यो बनाउँछ जिगज्याग बनाएर काट्छ किन त्यस्तो रहेछ त्यो अब त्यो अभ्यास हो ठ्याक्कै यही कारणले हो भन्ने त मलाई पनि थाहा भएन त्यो बनाउँदा अभ्यास चाहिँ के छ भने त्योबाट चाहिँ भाले कोषहरू चाहिँ बनाउँदो रहेछ त्यो ड्रोनहरू ड्रोन सेलहरू विकास जिगज्याग हामीले चाहिँ यो एउटा यसमा चाहिँ एउटा चाहिँ फ्रेम मात्रै त्यो भने त्यहाँ सबै यो सुनसुका चाहिँ उसले चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ केन्द्रित हुने हो त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ मात्रै यो ट्र्यापको रूपमा प्रयोग गर्ने भन्ने अरू केही सर त्यो जिगज्याग काटेर निकाल्दिनु नि त्यो पार्ट्स निकाल्ने नै जिगज्याग काटेर निकालिदिने कि उसलाई ए पुरै चाकालाई के अरे आधार चाकालाई के आधार चाकालाई यसलाई काट्ने होइन के फ्रेमलाई काट्ने आधार चाकालाई काटेर त्यो टाँसिदिने के त्यो टाँस्दाखेरि त्योबाट चाहिँ के उसले चाहिँ डेभलप गर्छ भने जति पनि छ सबै भाले कोषहरू चाहिँ सेलहरू चाहिँ डेभलप गर्छ क्या भाले सेल डेभलप गर्छ त्यहाँ छाउरा भाले हुने भयो भाले छाउरा अनुसार यो चाहिँ सुलसुले चाहिँ त्यसमा चाहिँ केन्द्रित हुने भयो त्यो भनेपछि हामीले चाहिँ एउटा फ्रेम चाहिँ हामीले निकालिदिएको अवस्थामा के हुने भयो सुलसुले आउने हो तर चाहिँ सेरेनाकोमा के छ मेलिफेराको आधार चाका हामीले दियौँ भने त्योबाट बन्ने कोषहरू भनेको सबै भाले कोषहरू बन्छ किनभने ठुलो कोष छ अनि त्यो भाले कोष भने चाहिँ त्यहाँ भाले छाउराहरू भाले छाउरामा चाहिँ यसले के गर्छ यो सुलसुले त्यसमा जान्छ र त्यो फ्रेम चाहिँ हामीले चाहिँ हटाइदिन्छौँ एउटा ट्र्यापको रूपमा चाहिँ हामीले प्रयोग गर्ने सेरेनाको केसमा मेलिफेराको आधार चाका चाहिँ प्रयोग गर्ने त्यो गर्यो भने
त्योबाट चाहिँ के अरे निकाल्ने चाहिँ कोषहरू चाहिँ फुल हुन्छ भारी कोषहरू बनाउँछ त्यो भारी हुन्छ अनि त्यसपछि अर्को सिरेनामा चाहिँ मेली फेरेना हुने होइन मेली फेरामा चाहिँ जिग्ज्याग गरिदिने मेली फेरामा चाहिँ जिग्ज्याग गरेर काट्दिने सिरेनामा चाहिँ मेली फेरामा लगेर राख्दिने त्यही त भनेको सुरुसुले चाहिँ मेली फेरामा अलिकति बढी चाहिँ भएका हुन्छ